ओम श्री परमात्मने नमः। सजलदलजलनीलं दर्शितोदारशीलं करतलधृतशैलं वेणुवाद्येरसालं ब्रजजनकुलपालं कामिनी केलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालम्। ब्रजे प्रसीदं नवनीतचौरं गोपाङ्गनानां चतुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। श्रीयोगिराजरघुनाथगुरोर्प्रशेष्यं श्रीमद्जनार्दनगुरोर्तमसीशरत्नं वेदान्तयोगमणिगुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणालय भक्तवांचा कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री बांके बिहारी प्रभु को महिमा अंतर्गत संपूर्ण भक्तहरूमा हामी श्री वैशाख महात्म्य को कथा पाठ का साथमा त्यसको महिमा के छ, वैशाख महीना को महत्ता के छ र वैशाख महीना को महात्म्य कस्तो छ भन्ने सम्बन्धमा हजुरहरूलाई चर्चा गर्न गइरहेका छौं र यसको पाठ र कथा हजुरहरूलाई अब हामी वाचन गरेर सुनाउन गइरहेका छौं। ओम जय श्रीमन्नारायण। श्रीमते नारायणाय नमः। अथ वैशाख माहात्म्यम्। अथ प्रथमोऽध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सूत उवाच भूयोऽप्यङ्गभवं राजा ब्राह्मणः परमेष्ठिनः पुण्यं माधवमाहात्म्यं पर्यप्रेक्ष्यं महामुनिम्। अम्बरीशो उवाच सर्वेषामपि मासानां तत्त्वो माहात्म्यमुत्तमं श्रुतं मया पुरा ब्रह्मन् यदा चोक्तं तया नघः। वैशाखः प्रवरो मासो मासत्वेषु सुनिश्चितम् इति तस्माद् विस्तरेण माहात्म्यं माधवस्य च। श्रुतं कौतूहलं ब्रह्मं कथं विष्णुप्रियो यशो के च विष्णुप्रिया धर्मा मासे माधववल्लभे। तत्रापश्यतु कर्तव्या के धर्मा विष्णुवल्लभः किं दानं किं फलं तस्य किमुद्दिश्य चरेदिमान्। कैद्रव्ये पूजनीयोऽसौ माधवो माधवागमे एतन्नारद विस्तार्य मह्यं श्रद्धावते वद। श्रीनारद उवाच मया पृष्ठ पुरा ब्रह्मन् मासधर्मान् सनातनान् व्याजहार पुरा प्रोक्तं यस्त्रियै परमात्मना। ततो मासा विशिष्टोक्तः कार्तिको माघ एव च माधवस्तेषु वैशाखं मासानाम् उत्तमं व्यदधात्। मादेव सर्वजीवानां सैवेष्टः प्रदायक दानयज्ञव्रतस्नानैः सर्वपाप विनाशनः। धर्मः यज्ञक्रियासारः तपः सारः सुरार्चितः विद्यानां वेदविद्येव मन्त्राणां प्रणवो यथा। बुरुहाणां सुरतरुर्धेनूनां कामधेनुवत् शेषः वत्स सर्वनागानां पक्षिणां गरुडो यथा। देवानां तु यथा विष्णुर्वर्णानां ब्राह्मणो यथा प्रणवत् प्रियवस्तूनां भार्येव सुहृदां यथा। आपगानां यथा गंगा तेजसां तु रविर्यथा आयुधानां यथा चक्रं धातूनां काञ्चनं यथा। वैष्णवानां यथा रुद्रो रत्नानां कौस्तुभो यथा मासानां धर्महेतूनां वैशाखश्चोत्तमस्तथा। नानेन सदृश लोके विष्णु प्रीति विधायक वैशाख स्नान निरते मेषे प्रातर्भगोदये। लक्ष्मी सहायो भगवन् प्रीतिं तस्मिन् करोत्यलं जन्तूनां प्रणनं यद्वद् वैदेन्नैव हि जायते तद्वदः वैशाख स्नानेन विष्णु प्रीणात्य संशय। वैशाख स्नान निरञ्जनाद् दृष्ट्वा वा अनुमोदते तावतावपि विमुक्ताघो विष्णुलोके महीयते। सकृत् स्नात्वा मेष संस्थे सूर्ये प्रातः कृतान्निक महापापै विनिर्मुक्तो विष्णु सायुज्यमाप्नुयात्। स्नानार्थं मासि वैशाखे पादमेकं चलति स्वस्वमेधायुतानां च फलं प्राप्नोत संस अथवा कुटचित्तस्थो कुर्यात् संकल्पमात्रकम् सोऽपि कृतौ शतं पुण्यं लभते नात्र संशयः।
योगच्छेद अनुरायामं स्नातुमेष गतो रवे सर्वः बन्धविनिर्मुक्तो विष्णोः युज्यमाप्नुयात् त्रैलोक्ये यानि तीर्थानि ब्रह्मण्यन्तर्गतानि च तानि सर्वाणि राजेन्द्र सन्ति वैहूल्पके जले तावदखिल पितपापानि गर्जन्ति यमशासने यावन्नः कुरुते जन्तुर्वैशाखे स्नानमंभसि तीर्थाधिर्देवता सर्वा वैशाखे मासे भूमिप बहिर्जलं समाश्रित्य सदा सन्निहिता नृप सूर्योदयं समारभ्य पश्चात् षड्घटिकावधिः तिष्ठन्ति चाज्ञया विष्णुर्नराणां हितकाम्यया तावन्नागच्छतां पुंसां शापं दत्त्वा सुदारुणं स्वस्थानं याति राजेन्द्र तस्मात् स्नानं समाचरेत्। स्वस्ति श्री स्कंदपुराणे वैशाखमाहात्म्ये नारद अम्बरीश संवादे स्नानः प्रशंसनं नाम प्रथमोऽध्यायः। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे श्याम नारायण हे मुकुंद लक्ष्मीपते केशव वासुदेव। जय श्रीमन्नारायण। अन्य महात्माहरूमा जस्तै यहाँ हामी भक्तहरूलाई वैशाख महात्म्यको सम्बन्धमा वैशाखको महिमाको मासको महिमाको सम्बन्धमा चर्चा गर्न गइरहेका छौँ। श्री ज्ञान सत्रमा नैमिषारण्य नाम गरेको दिव्य तीर्थमा नैमिषारण्य नाम गरेको क्षेत्रमा श्री सौनकजी महाराज प्रश्न सोध्दै हुनुहुन्छ। यो स्कन्द पुराणका कथाहरू हजुरहरूलाई हामी सुनाउन गइरहेका छौँ। अनि श्री सौनकजी महाराजले प्रश्न सोध्नुभयो, हे गुरुजी वैशाख महिनाको महत्त्वता के छ, वैशाख महिनाको महत्त्व के छ, महिमा के छ, त्यो सम्बन्धमा चर्चा गर्नुहोस् भनेर गुरुजीलाई आदरणीय श्री सुतजी महाराजलाई हात जोड्नुभयो। सुतजी महाराजले मङ्गलाचरण गर्दै यी कथाहरूको वर्णन गर्नुभएको छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भगवान नारायणलाई नमस्कार छ। नरम चैव भगवान श्री नर भगवानलाई पनि नमस्कार छ जो बद्रीनाथमा निवास गर्नुहुन्छ। नरोत्तमम मनुष्यहरूका श्रेष्ठ जो भगवान साक्षातको स्वरूप हुनुहुन्छ नरोत्तम अर्जुनलाई पनि नमस्कार छ। सरस्वतीं देवीं सरस्वती नाम गरेकी जो विद्याकी साक्षात प्रतिमूर्ति देवी हुनुहुन्छ ती भगवती माता शारदा जो अक्षमाला धारण गर्नुहुन्छ, ती शारदा नाम गरेकी जो विद्या बुद्धिकी खानी हुनुहुन्छ ती सरस्वती मातालाई पनि नमस्कार छ। व्यासम र जो व्यासजी महाराज हुनुहुन्छ जसले सबै शास्त्रको रचना गर्नुभयो, वेदलाई 4 भागमा विभाजन गर्नुभयो। व्यासो नारायण स्वयं भनेर शास्त्रकारले चिन्तन गर्नुभएको छ। व्यासजी महाराज जो हुनुहुन्थ्यो, जो शास्त्रका चिन्तक हुनुहुन्थ्यो, सबै 18 पुराणका लेखक हुनुहुन्थ्यो, ती व्यासजी महाराज पनि साक्षात नारायण नै हुनुहुन्छ भनेर चर्चा गरिएको छ। त्यस्ता व्यासजी महाराजलाई पनि नमस्कार छ। उहाँहरूको सबैको जय होस् जय होस् जय होस् भनेर श्री सुतजी महाराजले जयगान गर्नुभयो, मङ्गलगान गर्नुभयो। अनि वैशाख महिमा महात्म्यको सम्बन्धमा वैशाख मासको महिमाको सम्बन्धमा चर्चा सुरु गर्दै हुनुहुन्छ। भूयोप्यङ्गभवं राजा ब्राह्मणः परमेष्ठिन पुण्यं माधव महात्म्यं पर्यप्रेक्षं महामुनिम। हे महामुनि सौनकजी महाराज, वास्तवमा तपाईले जो सोध्दै हुनुहुन्छ प्रश्न, त्यही प्रश्न कुनै समयमा ब्राह्मणः परमेष्ठिनः एकदमै भगवान परमात्मामा ध्यान गर्नेवाला एकजना राजा हुनुहुन्थ्यो। ती राजाले सोध्नु भएको थियो। कसलाई सोध्नु भएको थियो भने यहाँ वर्णन गर्दै हुनुहुन्छ, ब्रह्माजी महाराज परमेष्ठिनः भनेको श्री ब्रह्माजी महाराजलाई सोध्नु भएको थियो। कसले सोध्नु भएको थियो भने नारदजी महाराजले सोध्नु भएको थियो। अनि यिनै महिमाका मासका जो महिमा छन्, वैशाख मासका, कार्तिक मासका, माघ मासका जो महिमा छन्, जो विशिष्टता छन्, तिनीहरूको महात्म्यको सम्बन्धमा ब्रह्माजीले नारदजीलाई चर्चा गर्नुभएको थियो। त्यही कथा जो वैशाख महिनाको महात्म्य कथा, पुण्यम माधव महात्म्यम परिप्रेक्षम महामुनिम, महामुनि श्री नारदजी महाराजले श्री ब्रह्माजी महाराजलाई सोध्नु भएको थियो। अनि तिनै नारदजी महाराजलाई कुनै समयमा अम्बरीश नाम गरेका राजाले सोध्नु भएको थियो। अम्बरीश राजाले हात जोडेर नारदजीलाई सोध्नुभयो,
सर्वेषामपि मासानां तत्त्वो माहात्म्यमुत्तमं श्रुतं मया पुरब्रह्मन् यदा चोक्तं तया नघ। सबै प्रकारका महिमाहरूको व्रतको सम्बन्धमा, सबै प्रकारका व्रतहरूको प्रतिष्ठाको सम्बन्धमा हजुरले मलाई वर्णन गर्नुभयो। अहिले म के सुन्न चाहन्छु भने हजुरद्वारा वर्णन गरियोस् भन्नुहुन्छ र के सुन्न श्रुतमया भन्नुहुन्छ। म सुन्न चाहन्छु। के सुन्न चाहन्छु भने अम्बरीशले भन्दै हुनुहुन्छ पुरा ब्रह्मन्, कुनै समयमा श्री ब्रह्माजी महाराजले हजुरलाई सुनाउनु भएको वैशाख महिनाको महात्म्यको सम्बन्धमा सुन्न चाहन्छु। हे गुरुजी, वैशाखः प्रवरो मासो मासश्वेते सुनिश्चितम् इति तस्मा विस्तरेण माहात्म्यं माधवस्य च। वैशाख मास जो सबै महिनाहरूको प्रवर मास भनेको मुख्य महिना हुनुहुन्छ। मास तेवीव निश्चितम, निश्चित रूपमा प्रमुख महिना हुनुहुन्छ, त्यसर्थ प्रमुख मास हुनुहुन्छ। तसर्थ हे गुरुजी महाराज माहात्म्यम माधवस्य च, माधव मास भनेको वैशाख महिनाको महात्म्यको सम्बन्धमा चर्चा गर्नुहोस् भनेर श्री अम्बरीश राजाले नारदजीलाई हात जोड्नुभयो। श्रुतं कौतूहलं ब्रह्मन् कथं विष्णु प्रियो यसो केचः विष्णुप्रिया धर्मा मासे माधव वल्लभे। हे नारदजी महाराज, कुनै समयमा हजुरलाई श्री ब्रह्माजीले सुनाउनु भएको र विष्णुप्रिया भनेको श्री लक्ष्मीजीलाई भगवान श्री नारायणले सुनाउनु भएको जो माधव मासको महिमा छ, वैशाख मासको महिमा छ, त्यो वैशाखको महात्म्यको सम्बन्धमा चर्चा गर्नुहोस्। तत्र पश्यतु कर्तव्या के धर्म विष्णुवल्लभा, किम दानम किम फलम तस्य किम उद्देश्य चरिद्धिमान। जब वैशाख महिना सुरु हुन्छ त्यो वैशाख महिनामा के कर्तव्य, कस्ता प्रकारका कर्तव्यहरूलाई गर्नुपर्दछ, के धर्म, कस्ता प्रकारका धर्मका आचरणहरू गर्नुपर्दछ, विष्णुवल्लभः भगवान नारायणको प्रियताका लागि, भगवान नारायणको प्रसन्नताका लागि के कर्म गर्नुपर्दछ, किम दानम कस्तो प्रकृतिको दान, कस्तो प्रकारको दान गर्नुपर्दछ, किम फलम ती दान गर्नाले गर्दा, त्यो व्रत गर्नाले गर्दा कस्तो प्रकारको फललाई प्राप्त गर्न सकिन्छ, किम उद्देश्य चरिद्धिमान के उद्देश्यका लागि यी व्रतलाई गर्नुपर्दछ, वैशाख मासको जो महिमा छ त्यो महिमा के उद्देश्यका लागि महिमाको व्रतलाई गर्नुपर्दछ भनेर श्री अम्बरीश राजाले नारदजी महाराजलाई सोध्नुभयो। तत्र पश्यतु कर्तव्या के धर्मा विष्णुवल्लभा एतत् नारद विस्तार्य मह्यं श्रद्धावते वद। त्यो सबै कर्तव्य के छ, वैशाख महिनामा कसरी गर्नुपर्दछ, विष्णुवल्लभः भगवान विष्णुको प्रियताका लागि के गर्न सकिन्छ। हे नारदजी महाराज, एतद् विस्तार्य यो सबै विस्तारपूर्वक वर्णन गर्नुहोस् भन्नुहोस्। म श्रद्धावतो वदः श्रद्धापूर्वक वर्णन गर्नुहोस् र म सुन्दछु भनेर अम्बरीश नाम गरेका राजा हुनुहुन्थ्यो, जो एकदमै परम भक्त हुनुहुन्थ्यो, परम वैष्णव हुनुहुन्थ्यो। त्यस्ता अम्बरीश राजाका सम्बन्धमा श्रीमद् भागवत महापुराणमा पनि चर्चा गर्नुहुन्छ श्री सुखदेवजीले। सबै मनः कृष्णपदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करो हरे मन्दिरमार्जनादिषु श्रुतं चकारात् श्रुतत कथोदये भनेर श्री अम्बरीश राजाका सम्बन्धमा चर्चा गर्नुहुन्छ। अम्बरीश राजा कस्तो हुनुहुन्थ्यो भने एकदमै परमात्मा भगवान नारायणमा मन लगाउनेवाला हुनुहुन्थ्यो। अनि प्रातः कालमा ब्रह्म मुहुर्तको समयमा उठ्नुहुन्थ्यो अनि भगवानलाई सेवा गर्नुपर्ने मेरा ठाकुरजीलाई, मेरा गोविन्दलाई, मेरो गोपाललाई भन्ने मनमा कामना गर्दै भगवानलाई म अब एकछिनमा नौनी भोग लगाउँछु भन्ने कल्पना गर्नुहुन्थ्यो र आफै ठेकी लिएर, ठेकीमा दही लिएर मोही पारेर मोहीबाट नौनी निकाल्नुहुन्थ्यो। अनि अम्बरीश राजाका धेरै पत्नीहरू हुनुहुन्थ्यो। उहाँहरू कोही फुल टिप्नका लागि जानुहुन्थ्यो, भगवानलाई सेवा गर्नका लागि, कोही तुलसी पत्र उतार्नका लागि जानुहुन्थ्यो, कोही दुर्वा टिप्नका लागि जानुहुन्थ्यो, कोही लक्ष्मीजीलाई साह्रै प्रिय छ भनेर बेलपत्र उतार्नका लागि जानुहुन्थ्यो, कोही चरु बनाउन थाल्नुहुन्थ्यो। यस्तो प्रकारले अम्बरीश राजाले भगवान नारायणको भक्ति गर्नुभएको थियो भनेर श्री व्यासजी महाराजले श्रीमद् भागवत महापुराणको 9 स्कन्धको 4थो अध्यायमा वर्णन गर्नुभएको छ। अब यहाँ हजुरहरूले अहिले सुन्दै गर्नुभएको जो प्रसङ्ग छ यो चाहिँ कहाँको हो त भन्दा स्कन्द पुराणको उत्तरखण्डको प्रसङ्ग हजुरहरूले सुन्दै हुनुहुन्छ। अनि यहाँ वर्णन गर्दै अगाडि भन्दै हुनुहुन्छ, यस्तो प्रकारले अम्बरीश नाम गरेका राजा हुनुहुन्थ्यो, धार्मिक राजा हुनुहुन्थ्यो। ती भगवान विष्णुका परम भक्त हुनुहुन्थ्यो,
परम वैष्णव हुनुहुन्थ्यो, राजर्षि सप्तम हुनुहुन्थ्यो श्री अम्बरीश राजा। त्यही अम्बरीश राजाले सोध्दै हुनुहुन्छ, श्रद्धावतै वद, श्रद्धापूर्वक भन्नुहोस्, किनभने अम्बरीश राजा परम वैष्णव हुनुहुन्थ्यो। अनि श्री अम्बरीशले यति प्रश्न सोधिसकेपछि नारदजी महाराजले भन्दै हुनुहुन्छ, मया पृष्ठः पुरा ब्रह्मान् मासधर्मान् सनातनान् व्याजहार पुरं प्रोक्तम यस्त्रियै परमात्मनः। हे अम्बरीश महाराज, हजुरले जो प्रश्न मलाई सोध्नुभयो, यही प्रश्न मैले परापूर्वकालमा ब्रह्मा भनेको मेरा पिताजी श्री ब्रह्माजी महाराजलाई सोधेको थिएँ र यही प्रश्नको उत्तर मैले श्री ब्रह्माजीबाट पाएको थिएँ। यही प्रश्न कुनै समयमा श्रीयै भनेको श्री लक्ष्मीजीले परमात्मनः भनेको भगवान जगदीश्वर नारायण श्रीमन नारायण भगवानलाई सोध्नु भएको थियो र भगवान नारायणले लक्ष्मीजीलाई उत्तर दिनुभएको थियो। ततो मासा विशिष्टोक्ता कार्तिको माघ एव च माधवस्तेषु वैशाखम मासानाम् उत्तमं व्यधात्। तसर्थ हे अम्बरीश महाराज, सबै प्रकारका महिनाहरूमा विशिष्ट उक्तः विशिष्ट प्रकृतिको श्री वैशाख मास हुनुहुन्छ भनेर श्री नारदजी महाराज चर्चा गर्दै हुनुहुन्छ। त्यसै गरी कार्तिक मास पनि विशिष्ट प्रकृतिको हुनुहुन्छ र त्यसै गरी माघ मास पनि विशिष्ट प्रकृतिको हुनुहुन्छ। माधवस्तेषु वैशाखम मासानाम् उत्तमं व्यधात्। सबै प्रकृतिका महिनाहरूमा कार्तिक महिना, माघ महिना र वैशाख महिनाहरूमा मासानाम् उत्तमं व्यधात्। उत्तम महिना भनेको चाहिँ माघ भन्दा पनि कार्तिक भन्दा पनि वैशाख महिना नै हुनुहुन्छ भनेर श्री नारदजी अम्बरीश राजालाई सुनाउँदै हुनुहुन्छ। मातीव सर्वजीवानां सदैवेष्टः प्रदायक दान यज्ञ व्रतस्नानै सर्वपाप विनाशनः। जसरी माता एव भनेको आमाले मात्र सर्वजीवानां भनेको सबै प्रकारका जीवहरूको इष्ट प्रदान गर्न सक्नुहुन्छ। जसरी आमाले माया गर्नुहुन्छ, जसरी आमाले वात्सल्य प्रेम गर्नुहुन्छ आफ्ना सन्तानलाई काखमा राखेर, त्यस्तै प्रकारले श्री वैशाख जो मास हुनुहुन्छ, वैशाख मासका अधिष्ठाता भनेको भगवान श्रीहरि माधव भगवान हुनुहुन्छ। माधव भगवानले वैशाख महिनामा यदि कोही वृद्ध व्यक्तिले दान गर्दछ भने त्यो दानको 100 गुणा पुण्य दिनुहुन्छ। व्रत गर्दछ भने वैशाख महिनामा 100 गुणा पुण्य ज्यादा दिनुहुन्छ। स्नान गर्दछ भने पनि 100 गुणा ज्यादा स्नानको पुण्य दिनुहुन्छ। र सर्व पाप विनाशन, सबै प्रकारका जो पापहरू छन् व्यक्तिका, ती पापहरूबाट विमुक्त बनाउनुहुन्छ भगवानले, निर्मुक्त बनाउनुहुन्छ। त्यस्ता माधव भगवानलाई नमस्कार छ भनेर नारदजीले अम्बरीश राजालाई सुनाउँदै हुनुहुन्छ। धर्म यज्ञ क्रिया सारः तप सार सुरार्चिता विद्यानां वेद विद्येव मन्त्राणां प्रणवो यतः। धर्म जो छ त्यो धर्मको सार भनेको के हो भने यज्ञलाई मानिएको छ। जो यज्ञ नारायण भगवान हुनुहुन्छ अथवा जो यज्ञ हुनुहुन्छ, यज्ञ सबै धर्मका सार हुनुहुन्छ भनेर नारदजी भन्दै हुनुहुन्छ। त्यसै गरी क्रिया सार तप, देवताको पूजा गर्नु, देवताका लागि यज्ञ गर्नु, यी सबैको सार भनेको के हो त भन्दा तपः भनेको तपस्या हो। विद्यानां वेद विद्येव, सबै विद्याहरूको सार भनेको वेद हुनुहुन्छ। भगवान साक्षात वेद भगवान श्री वेद पुरुष भगवान सबै विद्याहरूको प्रमुख विद्या हुनुहुन्छ। मन्त्राणां प्रणवो यथा, सबै मन्त्रहरूको बीज भनेको, सबै मन्त्रहरूमा श्रेष्ठ भनेको ओमकार रूपी मन्त्र हुनुहुन्छ। सबैभन्दा श्रेष्ठ ओमकार हुनुहुन्छ। तसर्थ सबै मन्त्रमा सुरुमा ओम जोडेर बाँकी मन्त्रलाई जप्ने गरिन्छ। भुरुहाणां सुरतर धेनुनां कामधेनुवत्, यसरी यहाँ चर्चा गर्दै हुनुहुन्छ। र सबै प्रकारका जो मासहरू छन् ती मासहरूमा वैशाख मास कसरी उत्तम हुनुहुन्छ भनेर त्यसको उपलक्षणको सम्बन्धमा नारदजी महाराजले अम्बरीश राजालाई चर्चा गर्दै हुनुहुन्छ। अनि यहाँ भन्नुहुन्छ धेनुनां कामधेनुवत्, सबै प्रकारका धेनुहरूमा, गाईहरूमा कामधेनु समान वैशाख महिना हुनुहुन्छ। शेषवत् सर्वनागानां पक्षिणां कर्णो यथा, सबै प्रकारका नागहरूमा, नागका जातिहरूमा शेषनाग हुनुहुन्छ वैशाख महिना। वैशाख महिना शेषनाग समान नागहरूमा जसरी श्रेष्ठ हुनुहुन्छ शेषनाग, त्यस्तै महिनाहरूमा वैशाख मास श्रेष्ठ हुनुहुन्छ। पक्षिणां गरुडो यथा, पक्षीहरूमा जसरी गरुडजी महाराज श्रेष्ठ हुनुहुन्छ त्यसै गरी मासहरूमा वैशाख मास श्रेष्ठ हुनुहुन्छ। देवानां तु यथा विष्णु, सबै प्रकारका देवताहरूमा, पूजनीयहरूमा, देवहरूमा जसरी भगवान नारायण श्रेष्ठ हुनुहुन्छ त्यसै गरी वैशाख मास श्रेष्ठ हुनुहुन्छ महिनाहरूमा। ब्राह्मणो वर्णानां यथा,
सबै प्रकारका वर्णहरूमा जसरी ब्राह्मण वर्ण श्रेष्ठ मान्नुहुन्छ शास्त्रले चिन्तन गर्नुहुन्छ, त्यस्तै प्रकृतिले सबै महिनाहरूमा वैशाख महिना श्रेष्ठ हुनुहुन्छ। प्रणव प्रिय वस्तूनां भार्येव सुहृदां यथा, सबै प्रकारका प्रिय वस्तुहरूमध्येमा प्रणव भनेको ओमकार, जसले जो ओमकार कस्तो छ त भन्दा हजुरहरूलाई पछाडि वर्णन गरिनेछ। जीवनदायिनी प्राणदायिनी ओमकार हुनुहुन्छ, जो बीज मन्त्र हुनुहुन्छ ओम भन्ने शब्द अक्षर, त्यो ओम भन्ने अक्षर कस्तो छ भने पछाडि हजुरहरूलाई पुराण अन्तर्गत प्रसङ्ग आएछ भने हजुरहरूलाई व्याख्या गरिनेछ। सामान्य व्याख्या चाहिँ पुराणमा कस्तो गरिएको छ भन्दा ओमकारको सम्बन्धमा अकारो विष्णुदिष्टश्च उकारस्तु शिवात्मक मकारस्तु स्मृतो ब्रह्मा प्रणवस्तु त्रयात्मक। जो ओमकार जो छ त्यो ओमकार रूपी अक्षरमा अ उ म तीनटा हलन्त अक्षरहरू छन्। ओमकार सामान्य अब विज्ञान आदिले अन्य कुराले चाहिँ के भन्छ भने एउटै अक्षर भएको कारणले गर्दा यो अक्षर हो अक्षर हो अक्षर हो भन्छ। तर शास्त्रले चाहिँ के भन्नुहुन्छ भने शास्त्रकारले के भन्नुहुन्छ भने यो अक्षर होइन, यो शब्द हो, ओमकार शब्द हो भन्नुहुन्छ। अनि त्यहाँ तीनटा हलन्त अक्षरहरू अ उ म, यी तीनटा हलन्त अक्षरहरू जोडिएर ओम शब्द बन्दछ। र ओम शब्दमा अ शब्दको अर्थ के हुन्छ भने अकारो विष्णुर उदिष्टश्च, अकार जो छ त्यो अकारले भगवान नारायणको परिकल्पना गर्दछ। उकारस्तु शिवात्मक, ओमकारमा जो उ छ त्यो ओमकारले उकारले भगवान शङ्कर भगवान भनेको तमोगुणको सम्पूर्ण तमोगुणको जो सृष्टि छ, जो सृजना छ, अथवा जो शङ्कर भगवान भोले बाबा हुनुहुन्छ उहाँको परिकल्पना गर्दछ। र ओमकार जो शब्द छ त्यो शब्दमा पछाडिको हलन्त म कार छ, म अक्षर छ, हलन्त अक्षर, त्यो म अक्षरले भगवान ब्रह्मा जो हुनुहुन्छ सारा रजोगुणी सृष्टिका प्रदायक हुनुहुन्छ, रजोगुणी सृष्टिका दाता हुनुहुन्छ, तिनै भगवान ब्रह्मालाई संस्मरण गर्दछ अथवा उहाँकै परिकल्पना गर्दछ। तसर्थ प्रणवस्तु त्रयात्मकः, अकारो विष्णुर उदिष्टश्च उकारस्तु शिवात्मक मकारस्तु स्मृतो ब्रह्मा प्रणवस्तु त्रयात्मकः। मकारले ब्रह्माको परिकल्पना गर्दछ र यी तीनटै अ उ म यति अक्षरलाई जोड्ने हो भने के बन्दछ भने प्रणव स शब्द, प्रणव नाम गरेको शब्द ओमकार बन्दछ, जो चाहिँ सम्पूर्ण सृष्टिको स्थितिको र प्रलयको कारक हो। ओमकारबाट नै सारा गुणहरू प्रकट हुनुभएको छ। सत्वगुण रजगुण तमोगुण अनि सत्वगुण सृष्टि हुँदै गर्दा त्यहाँबाट भगवान जगदीश्वर नारायण, रजोगुण सृष्टि हुँदै गर्दा भगवान ब्रह्मा र तमोगुण सृष्टि हुँदै गर्दा भगवान शङ्कर प्रकट हुनुभएको छ भनेर शास्त्रकारले चिन्तन गर्नुभएको छ। तसर्थ यहाँ वर्णन गर्दै हुनुहुन्छ वैशाख महिना यस्तो श्रेष्ठ हुनुहुन्छ कि प्रणव प्रिय वस्तुनाम, सबै प्रकारका प्रिय वस्तुहरूमा ओमकार जस्तो प्रिय वैशाख महिना हुनुहुन्छ। सुहृदाम भार्यैव सुहृदाम यथा, सुहृद भनेको हित चिताउनेहरू मध्येमा पत्नी समान हुनुहुन्छ वैशाख महिना भन्नुहुन्छ। जसरी पत्नीले आफ्ना पतिका लागि जीवनभरि सधैँ हित चिताउनुहुन्छ, त्यस्तै प्रकारले वैशाख महिना चाहिँ कस्तो हुनुहुन्छ भन्दा भारी सुहृदाम भार्यैव यथा, जसरी पत्नीले हित चिताउनुहुन्छ त्यस्तै वैशाख महिना हित चिताउनेहरू मध्येमा श्रेष्ठ हुनुहुन्छ भनेर नारदजीले अम्बरीशलाई वर्णन गर्नुभयो। आपगानं यथा गंगा तेजसां तुरवीर्यथा आयुधानां यथा चक्रम धातूनां काञ्चनं यथा, सबै प्रकारका बग्ने नदीहरूमा जसरी गंगा श्रेष्ठ हुनुहुन्छ त्यसै गरी सबै प्रकारका महिनाहरूमा वैशाख महिना श्रेष्ठ हुनुहुन्छ। तेजसां तुरवीर्यथा, सबै प्रकारका तेजमय वस्तुहरूमा तापमय वस्तुहरूमा जसरी रविर भनेको सूर्य नारायण भगवान श्रेष्ठ हुनुहुन्छ त्यसै गरी महिनाहरूमा वैशाख महिना वैशाख मास श्रेष्ठ हुनुहुन्छ। आयुधानां यथा चक्रम, सबै प्रकारका हतियारहरूमा सुदर्शन नाम गरेको चक्र जसरी श्रेष्ठ हुनुहुन्छ, सुदर्शन भगवान जसरी श्रेष्ठ हुनुहुन्छ त्यसै गरी वैशाख मास जो हुनुहुन्छ सबै प्रकारका मासहरूमा श्रेष्ठ हुनुहुन्छ। धातूनां काञ्चनं यथा, सबै प्रकारका धातुहरूमा, सबै प्रकारका जति धातु छन् ती धातुहरूमा काञ्चनम भनेको सुवर्ण सुन जसरी श्रेष्ठ छ त्यसै गरी सबै प्रकारका महिनाहरूमा वैशाख मास माधव मास श्रेष्ठ हुनुहुन्छ। वैष्णवानां यथा रुद्रो रत्नानां कौस्तुभो यथा मासानां धर्महेतूनां वैशाखश्चोत्तमस्तथा,
सबै प्रकारका विष्णुका भक्तहरू भनिनेमा स्वयम्भू, नारद, शम्भु, कुमार, कपिल, मनु, प्रहलाद, जनक, भीष्म, बलिर, वैयासकिर भनेको श्री सुखदेवजी, यम भनेको यमराज, यी 12 जना महाभागवत हुनुहुन्छ, महावैष्णव हुनुहुन्छ, भगवान विष्णुका ठुला भक्तहरू हुनुहुन्छ। तर ती भक्तहरूमध्येमा पनि अझै श्रेष्ठ भक्त चाहिँ को हुनुहुन्छ त भन्दा वैष्णवानाम यथा रुद्रो भन्नुहुन्छ। विष्णुका भक्तहरूमा सबैभन्दा श्रेष्ठ रुद्र भगवान भनेको भगवान शङ्कर भोले बाबा जसरी हुनुहुन्छ र सबै प्रकारका रत्नहरूमा कौस्तुभ नाम गरेको मणि जसरी श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी वैशाख मास श्रेष्ठ हुनुहुन्छ। वासानाम धर्म हेतुनाम वैशाख चोत्तमस्तथा। धर्म गर्न कोही व्यक्ति इच्छा गर्दछ, भगवानको प्रीति गर्न चाहन्छ, भगवानमा भक्ति गर्न चाहन्छ भने वैशाख मास जस्तो श्रेष्ठ महिना, चोत्तमस तथा उत्तम महिना कुनै हुनै सक्दैन। हे अम्बरीश महाराज भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। नानेन सदृशो लोके विष्णु प्रीति विधायक वैशाख स्नान निरते मेषे प्रातः भगोदय। कोही व्यक्तिले मनमनमा कल्पना गरेर म विष्णु प्रीति विधायक भनेको, म भगवान विष्णुको प्रीति भनेको प्रसन्नताका लागि भगवान नारायण जगदीश्वर परमात्मा ब्रह्म मसँग प्रसन्न हुनुहोस् भन्ने कामना गर्दछ भने त्यो व्यक्तिले, कामना गर्ने व्यक्तिले वैशाख मासलाई, वैशाख महिनालाई पर्खेर बस्नु पर्दछ। हे अम्बरीश महाराज, वैशाख स्नान निरते मृषे प्रातः भगोदय। जब भग भनेको सूर्य नारायण भगवान मेष राशिमा उदय हुनुहुन्छ भनेको वैशाख 1 गते हुन्छ। त्यो वैशाख 1 गतेको दिनमा स्नान भनेको प्रातः कालमा उठेर कसैले गएर स्नान गर्दछ भने त्यो व्यक्ति भगवान श्रीहरि, भगवान नारायणले त्यसलाई करुण दृष्टिले, प्रेम दृष्टिले, भाव दृष्टिले हेर्नुहुन्छ र भगवानको जहाँ नजर पर्दछ वास्तवमा त्यो त अक्षय बन्दछ। भगवान श्री अहेतुक कृपा गर्नेवाला भगवान नारायणको कृपा त्यसमा वर्षन थाल्दछ। हे अम्बरीश महाराज भनेर चर्चा गर्नुभयो। लक्ष्मी सहायो भगवान प्रीतिम तस्मिन् करोत्यलम जन्तूनां प्रणनम यद्वद तेनैव एव जायते। जसरी भगवान श्री नारायण जगदीश्वर भगवान श्री केशव लक्ष्मी सहाय भनेको लक्ष्मीजीसँग प्रेम गर्नुहुन्छ नि, यति अनन्य प्रेम गर्नुहुन्छ जो भगवान लक्ष्मीजी भगवान नारायणसँग र भगवान नारायण लक्ष्मीसँग अनन्य भाव गर्नुहुन्छ, श्रीजीसँग, श्री लक्ष्मीजीसँग। त्यस्तै प्रकृतिले त्यस्तै प्रकारले आफ्ना भक्तहरूमा पनि जो वैशाख मासमा स्नान गर्ने अनि भगवान विष्णुको पूजा गर्ने, भगवान साईरामको सेवा गर्ने, भगवान नारायणलाई, भगवान श्री माधवलाई तुलसी पत्र तिल अर्पण गर्ने कोही भक्त छ भने त्यो भक्तसँग भगवान साह्रै प्रसन्न हुनुहुन्छ। र यहाँ यसरी वर्णन गर्दै हुनुहुन्छ अनि अगाडि भन्नुहुन्छ। वैशाख स्नान निरता अन्जान दृष्ट्वा अनुमोदते तावता विमुक्तागो विष्णुलोके महीयते। कोही व्यक्तिले वैशाख महिनामा थाहा थिएन उसलाई, अन्जानमा पनि गएर नुहाइदियो अथवा स्नान गर्यो, कुनै पानीमा गएर गर्यो, त्यसमा पनि ठुल्ठुला नदीमा, कौशिकीमा, यमुनामा, भागीरथीमा, नर्मदामा, गङ्गामा आदिमा गएर नुहायो भने त त्यसको कल्याण निश्चित छ। तर यदि कसैलाई केही थाहा छैन, नलमा, कुवामा, पोखरीमा, घरमा कहीँ भएका धारा आदिमा गएर पनि वैशाख महिनामा स्नान गर्यो, वैशाख महिनैभरि, त्यसमा पनि वैशाख महिनामा जब सूर्य भगवान मेष राशिमा जानुहुन्छ भनेको वैशाख 1 गतेको दिनमा प्रातः कालमा उठेर स्नान गर्यो भने त्यो व्यक्ति त के गर्दछ भन्दा विष्णु लोके महीयते। भगवान नारायणको लोक भनेको साई जनाम गरेको मोक्षलाई प्राप्त गर्दछ, भागवती गतिलाई प्राप्त गर्दछ। महापापै विनिर्मुक्तो विष्णु सायुज्यमाप्नुयात्। सबै प्रकारका उसले गरेका, जानेर गरेका, नजानेर गरेका सबै प्रकारका पापहरूबाट निर्मुक्त भएर, विमुक्त भएर विष्णु सायुज्यमाप्नुयात्, भगवान नारायणको साई जनाम गरेको गतिलाई प्राप्त गर्दछ, साई जनाम गरेको पदलाई, मोक्ष पदलाई, कैवल्य पदलाई प्राप्त गर्दछ। स्नानार्थम मासी वैशाखी पादमेकम चलेदि यदि स्वस्वमेधयुतानां च फलं प्राप्नोति संशय। म स्नान गर्दछु, म नुहाउँदछु र म नुहाएर चाहिँ भगवान विष्णुको सेवा गर्छु भन्ने मनमा कामना गरेर कोही व्यक्ति नुहाएको छैन, केवल पादमेकम चलेदि यदि नुहाउन जानु पर्यो भन्ने मनमा कल्पना गरेर एक पैताला मात्रै खुट्टो अगाडि सार्दछ, एक पैताला मात्र सार्दछ भने त्यो व्यक्ति त अश्वमेध युतानाम च, अश्वमेध यज्ञ गरेको फललाई प्राप्त गर्दछ।
प्राप्नोति न संशय, कुनै शङ्कै छैन। अश्वमेध यज्ञ गरेको फललाई त्यो व्यक्तिले प्राप्त गर्दछ भनेर यसरी यहाँ वर्णन गर्नुहुन्छ। अथवा कुटिची तस्तु कुर्यात् सङ्कल्प मात्रकम, अथवा स्नान नगर्ने व्यक्ति छ, त्यो व्यक्ति गएर त्यसरी स्नान गर्नेवाला छैन, तर उसले नुहाउँछु भनेर मनमा यदि सङ्कल्प मात्रै गर्यो भने सोपी क्रतुशतं पुण्यम लभते नात्र संशय, त्यो व्यक्तिले पनि शतक्रतु भनेको इन्द्रले जसरी 100वटा यज्ञ गर्दा इन्द्र बन्नुभएको छ त्यस्तै प्रकृतिको फललाई प्राप्त गर्दछ, त्यस्तो प्रकारको पुण्यलाई प्राप्त गर्दछ र त्यसले पनि कल्याणलाई प्राप्त गर्दछ। स्वर्ग नाम गरेको सुखमा गएर 10,000 वर्षसम्म आनन्दले रहनेछ र इन्द्रको सुधर्मा नाम गरेको सभामा गएर बडा आनन्दले विराजमान हुनेछ भनेर यसरी यहाँ भगवान श्री नारदजी महाराजले भगवान नारायणको सम्बन्धमा, वैशाख मासको सम्बन्धमा अम्बरीश राजालाई चर्चा गर्दै हुनुहुन्छ। तानि सर्वाणि राजेन्द्र सन्ति वैहुल्पके जले तावद खिल्ल खित पापानि गर्जन्ति यमशासने, यदि कोही व्यक्तिले वैशाख महिनामा गएर स्नान नै गर्दछ भने त भगवान श्रीहरिलाई प्रसन्न गर्नका लागि भनेर आफू स्वयं गएर वैशाख महिनामा त्यसमा पनि ठुला नदीमा गएर, कौशिकीमा गएर, गङ्गामा गएर, यमुनामा गएर स्नान नै गर्दछ भने त वास्तवमा त्यो व्यक्तिसँग त भगवान साह्रै प्रसन्न हुनुहुन्छ। अनि त्यस्तो गङ्गामा गएर, कौशिकीमा गएर, यमुनामा गएर नुहाउने जो व्यक्ति छ त्यो व्यक्तिका अगाडि त यमशासने, यमराजको लोक, यमराजका दूतहरू पनि केही पनि होइनन्। त्यसले गरेको धर्मलाई देखेर, त्यसले गरेको स्नानलाई देखेर सबै प्रकारका जो यमराजका दूतहरू छन् डरले थरथर काम्दछन् भनेर यसरी यहाँ श्री नारदजी महाराजले अम्बरीशलाई चर्चा गर्दै हुनुहुन्छ। अनि अगाडि वर्णन गर्नुहुन्छ। बहिर्जलम समाश्रित्य सदा सन्निहिता नृप सूर्योदयम समारभ्य पश्चात सद घटिका बलि। हे अम्बरीश महाराज, वैशाख महिनामा प्रत्येक दिन प्रातः कालमा ब्रह्म मुहुर्त हुने बित्तिकै भनेको सूर्योदय भन्दा आधी प्रहरको अगाडिको जो समय छ त्यसलाई ब्रह्म मुहुर्त भनिन्छ। जस्तै पञ्चाङ्गमा पञ्चाङ्गकारले ज्योतिषले 6:06 को सूर्योदय लेखेको छ भने ब्रह्म मुहुर्त काल भनेको ब्रह्म मुहुर्तमा कोही व्यक्ति उठ्न चाहन्छ, जाग्न चाहन्छ भने उसले उठ्ने भनेको कतिखेर हो त भन्दा आधा प्रहर अगाडि, भनेको 6:06 को आधा प्रहर भनेको ठ्याक्कै 4:06 जाँदाखेरि 2 घण्टा अगाडि नै उठिसक्नु पर्दछ। त्यसलाई ब्रह्म मुहुर्त भनिन्छ भनेर शास्त्रकारले चिन्तन गर्नुहुन्छ। यहाँ यही वर्णन गर्दै हुनुहुन्छ। त्यो ब्रह्म मुहुर्तमा वैशाख महिनाभरि ब्रह्म मुहुर्तको समयमा देवताहरू के गर्नुहुन्छ त भन्दाखेरि सूर्य ब्रह्म मुहुर्तदेखि लिएर सूर्योदयम समारभ्य, सूर्योदयको समयसम्म चाहिँ 6 घटिकावधि भनेको 6 घडीसम्म गएर के गर्नुहुन्छ त भनेदेखि चाहिँ पानीमा गएर, पानीका नजिकै गएर, नदीका, तलाउका, पोखरीका, गङ्गाका, यमुनाका, नर्मदाका, भागीरथीका, सरस्वतीका नजिकै गएर सबैजना को व्यक्ति आउँछ उसलाई स्वागत गर्नु परिधान गर्न आउँछ भनेर नजिकै गएर बस्नुहुन्छ। अनि त्यो नजिकै गएर बस्दाखेरि यदि कोही व्यक्ति आउँदछ भने वास्तवमा ती देवताहरूले त्यो व्यक्तिलाई धेरै नै राम्रो आशीर्वाद दिनुहुन्छ भनेर यसरी यहाँ चर्चा गर्नुहुन्छ। सूर्योदयम समारभ्य पश्चात सद घटिकावधि, सूर्योदय ब्रह्म मुहुर्तदेखि लिएर सूर्योदयसम्म 6 घडीसम्म देवताहरूले पर्खेर बस्नुहुन्छ। अनि जो व्यक्ति आउँदछ त्यो नुहाउन आएको व्यक्तिलाई, स्नान गर्न आएको व्यक्तिलाई स्वागतम सुस्वागतम सुस्वागतम भन्नुहुन्छ खेचरले, देवताले। र त्यो व्यक्ति जब स्नान गर्दछ अहो भाग्यम भन्नुहुन्छ। वास्तवमा तिम्रो भाग्य धन्य छ, तिमी धेरै भाग्यमानी छौ। आज माधव भगवानका प्रियताका लागि, माधव भगवानका प्रसन्नताका लागि नजानी पनि तिमीले के गर्दैछौ त भन्दाखेरि चाहिँ स्नान गरिरहेका छौ भनेर भन्नुहुन्छ देवताहरूले। यदि जानेर स्नान गर्दछ, जानेरै वैशाख महिना माधव भगवानको प्यारो महिना हो, माधव भगवानको प्रिय मास हो भन्ने कुरा जानेरै यदि व्यक्तिले वैशाख महिनामा स्नान गर्दछ भने त वास्तवमा त्यसले विष्णु नारायणाम हितकाम्ययः, वास्तवमा भगवान नारायणको लोकलाई प्राप्त गर्दछ भनेर यसरी यहाँ श्री नारदजी महाराजले चर्चा गर्दै हुनुहुन्छ। अनि अगाडि वर्णन गर्नुहुन्छ। तावस्सा गच्छतां पुंसां शापं तत्वा सुदारुणं स्वस्थानम याति राजेन्द्र तस्मा स्नानम समाचरेत्। हामीले गरेका सबै प्रकारका जो जानेर गरेका, अन्जानमा गरेका, प्रातः कालदेखि लिएर सन्ध्याकालमा शयन गर्ने बेलासम्म गरेका साना साना पापहरू छन्, जो धेरै ठुला छैनन्, महापाप होइनन्, तर साना साना पापहरू छन्। ती पापहरू जो साना साना छन्, थोरै झुटो बोलेको, थोरै
विभिन्न प्रकारले यहाँ वर्णन गर्नुहुन्छ। ती सबै प्रकारका पापहरू ढाँटेको छ भने, त्यसै गरी कसैको धन लिने प्रयास मनले गरेको छ, लगेको छैन कसैको धन, लिएको पनि होइन, मनले यदि कसैको धन लुट्ने प्रयास गर्यो कसैले, अथवा अर्काको धन सम्पत्तिलाई देखेर आँखा लाग्यो, हेर यसको कति सम्पत्ति रहेछ भन्ने मनमा भाव आयो भने यिनीहरूलाई खुद्रा पाप भनिन्छ, साना साना पाप भनिन्छ। यी साना साना पापहरू पनि के हुन्छ त भन्दा राजेन्द्र भनेको, हे अम्बरीश महाराज, स्नानम भनेको केवल स्नान मात्र गर्नाले ती सबै ध्वंस भनेको नाश भएर जान्छन्। त्यही कारणले गर्दा व्यक्तिले यदि माधव मासमा वैशाख महिनामा कोही व्यक्ति प्रियता चाहन्छ, माधव भगवानको प्रेम चाहन्छ, माधव भगवानको अनन्य भक्ति चाहन्छ, अकिञ्चन भक्ति चाहन्छ भने सबभन्दा पहिले त्यो व्यक्तिले स्नान गर्नुपर्दछ। स्नान गर्ने बित्तिकै माधव भगवान तस्मा स्नानम समाचरेत्, त्यति केवल स्नान मात्रै गर्दछ भने पनि माधव भगवान साह्रै प्रसन्न हुनुहुनेछ भनेर स्कन्द पुराणको यो जो नारद र अम्बरीशको संवाद छ, पहिलो अध्यायको संवाद, त्यो हजुरहरूलाई पाठ र कथाका साथमा श्रवण गराएँ। मैले आफ्नो बुद्धिले भ्याएसम्म यथाधीतम यथामति हजुर श्रवण गराएँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति।